हाम्रो डिस्टेन्स भनेको चाहिँ लग सायद यतातिरबाट उत्यो पर केटाहरू बसेको ठाउँसम्म हुन्छ हेर्छु अनि हामी नापेर सबै नापिओरि सब गरेर बनाउँछौँ अब हेरौँ कस्तो हुन्छ अब सक भयो राम्रै बनाउने प्लान छ आज मात्रै सक्ने दिने होला बेलुका भइसक्यो अब बिहान त रनिङ गयो नजिक नजिकै जानुपर्छ टाढो जानु मिल्दैन त्यही भएर यहाँनिर गर्छौँ हामी अनि यहाँनिर यसको एउटा डिस्टेन्स चाहिँ अनि त्यसको ऊ चाहिँ पर हुन्छ एउटा इन्जिन चाहिँ हाम्रो हेभिङ गर्ने चाहिँ खतरा बनाएको थियो हामीले पहिले यो घर बनाउँदै गरेको यहाँनिर ठ्याक्कै यहाँ घामले देख्दैन हामी यहाँ ट्रेनिङ गर्थ्यो अनि यसले घर बनाउनु थाल्यो त्यस्तो छोडिनु पऱ्यो नि त अनि हामीले सबै लिएको थियौँ यो टायरहरू पनि अहिले त कसले चोरिदियो अनि केटाहरू आउनु बाँकी छ झ्याम्पलहरू लिएर केटा झ्याम्पलहरू लिएर आउँछ अनि त्यसपछिबाट हामीले हाम्रो योहरू चाहिँ बनाउँछौँ केटाहरू पुरै दुःखका साथ भनिरहेछ डिगमले पुरै हानिरहेछ पङ्का यता विनोद यता सौरभ यता घर श्याम रूप सिजन ज्योति त्यहाँ सागर पर हाम्रो यहाँ केटाहरूले माटो साटो होला माटोहरू त्यो ढुङ्गा होला त ल यो हेर त केटाहरू सोल्टीहरू हामीले एउटा चाहिँ गाडी सक्यौँ अब मिलाएर नापेर बाटो पऱ्यो नि त एउटा भइसक्यो एउटा चाहिँ केटाहरू त्यहाँ बनाउँदैछ काट्दैछ घरसम्मले तल अब जस आज चाहिँ यो कम्प्लिट चाहिँ गर्नु सकिँदैन जस्तो लागिरहेको छ मलाई अब रात पनि सक्यो त्यही भएर अनि यसलाई अब आज चाहिँ चारवटा घोचा सुचा गाड्यो भने भोलि अब शनिबार यसलाई माथि लगाइन्छ भोलि यो उयोहरू अब के अप्ठ्याउनु त पऱ्यो नि त त्यही भएर एक घन्टा भयो तर बास काटेको चाहिँ लगभग हाल्दै सक्यो केटाहरूले बनाइरहेछ अब चाहिँ टोटल्ली कम्प्लिट भन्न चाहिँ मिल्दैन जोस् डिगम हाफ कम्प्लिट त भइसक्यो नि त सौरभ हाफ कम्प्लिट त भइसक्यो नि त अब यसलाई हाफ कम्प्लिट भइसक्यो हाम्रो नि यताको यता कता हुन्छ अनि अब यहाँबाट हामी फेरि यहाँदेखि ब्याग नापेर चाहिँ राख्छौँ अब यहाँ अब हामीलाई के चाहियो भने माथि तेर्साउने चाहियो क्या के गर्नु कोभिडले के गर्यो के गर्यो केटाहरूको लागि पनि बनाउनु पऱ्यो नि यो चाहिँ मेरो लागि भनेर सोच्नु होला यो चाहिँ मेरो लागि होइन है केटाहरूको लागि हो यो सब केटाहरूको लागि हो मेरो लागि चाहिँ होइन केटाहरूले गरिरहेछ अनि हामीले यो फुलहरू चाहिँ टिपेर यहाँ लाउँछौँ टक्क लाएर यहाँ चाहिँ अब हामीले चाहिँ यो चाहिँ टोटल्ली कम्प्लिट भइसकेको अवस्था अब यहाँ माथि लाउनु मात्रै बाँकी अनि हामीले सरसफाइ पनि गरिसक्यो अब यो त जलाउनु पऱ्यो नि त पछि अब यिनीहरूलाई यहाँ लाएर अब हामी यता नाप्छौँ यता नापौँ है हामी अब यसको डिस्टेन्स अब यता डिस्टेन्स नापौँ होला केटाहरूले उता गरिसकेको छ त्यो बाँसको भाटा लिएर आऊ त भन श्याम बाँसको भाटा ऊ त्यहाँ छ लामो खालको बाँसको भाटा हो त्यो त्यसले यो छप्काउ त छ्यारेक छ्यारेक काट त भन्नुहोस् हामीले अब दामी घाँस काट काटिरहेछ हो यो चाहिँ एकदम बस न एकछिन एकछिन यो सक अब त सक्नु त आँट्यो नि अनि यतिको ठिक हुन्छ केटाले नाप्दैछ हो तिम्रो खुट्टातिर पनि भन्नु श्याम केटाहरूले नाप्दैछ होइन यति त हुन्छ अब यहाँनिर रेखा कोरा त हेरे उयोले बाँसेर कोरा कोरा त्यहाँ भन्नुहोस् सिधा कोरा हो त्यता हुन्छ यसको सिधा यसको सिधा यसको यहाँ यता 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 यो सटा हो त्यो त यस्तो यस्तो के हाम्रो चाहिँ यहाँदेखि हाम्रो डिस्टेन्स केटा नछल त ऊ त्यो पर हो डिस्टेन्स चाहिँ यो हेर्नु होइन कतिको चित्त बुझ्छ तपाईँहरूलाई हो कि होइन जस्तो लाग्यो यो लडिरहेको भाटादेखि सर ऊ त्योपट केटाहरू झुन्डेको ठाउँसम्म हो ठिकै जस्तो लाग्छ यतिको नापेको अब
अब चाहिँ सबै हामी घर जान्छु अनि भोलि बिहान डिगमले चाहिँ आइपुरा डिमले खाइरहेछ यहाँ आफू भरि जान खोलेर हान्छ डिगमले आँटिसकेर एम एम आइछ। अब हाम्रो चाहिँ यो लगभग 80% चाहिँ कम्प्लिट भइसकेको छ, तपाईँहरू देख्नु सक्नुहुन्छ ब्याकग्राउन्डमा। अब चाहिँ हामी एकैचोटि भोलि भेट्छौँ, आज हामी सब भर जान्छौँ, अब एकैचोटि भोलि बिहान कम्प्लिट गर्छौँ है त ल भाइ। अब अस्ति हाम्रो कम्प्लिट नभएको चाहिँ आज हामी तिनजनाले कम्प्लिट गर्न राखिरहेको छौँ। अब अहिले दिउँसै छ, दिउँसै नि त हाम्रो केटाहरूले गर्छ, त्यही भएर यहाँ अब हामीले तिनजनाले अब चाहिँ यो कम्प्लिट गर्न राखिरहेको छौँ, तिनजनाले मात्रै आज हेरौँ छिट्टै सकिन्छ होला। अब केही छैन, यो लाउनेहरू काट छोड्नेहरू मात्रै बाँकी छ होला है। कहाँ पाउँछ अहिले? अहिले पाउँछ भने जाऊँ त अहिले। त्यहाँ ऊ त्यो फर्निचरहरूले दिँदैन किन्नु र हाम्रो त्यहाँ जिगुहरूकोमा जाऊँ न, फुट्सल जिगुहरूकोमा उपाहरूकोमा जाऊँ लु जाऊँ अहिले गएर ल। अब यस्तो चाहिँ हामीले बनाइसक्यो, पानी आउनु थाल्यो। अब यहाँ चाहिँ हामीले काटी हान्ने गरिरहेछौँ, यो माथि हामीले काटी हान्छौँ। यसलाई अलिकति थोरै तानेर चाहिँ झर्छ, थोरै यसलाई यता उता गरेर यहाँ चाहिँ हामीले करेन्ट करेन्ट भन्नु रहेछ काटी हाल्छौँ यहाँनिर हामीले, अनि यहाँ ठिक्क हुन्छ। अब हामी चाहिँ अहिले काटी लिनेको लागि जाँदैछौँ हामी चारजना। केटाहरू पिछाडि छ, मास्क यहीँ हो घर नजिकै, त्यही भएर मास्क नलाए, तर मास्क लगाइ चाहिँ हुँदैन है भाइ। अब यस्तो मास्क लगाउँछ डिगम गम पुरै हिँडिरहेछ, आज पानी आउला आउला जस्तो छ। अनि हाम्रो बेलुका बेलुका चाहिँ फेरि यहाँ है घर नजिकै चारजना जस्तो हुन्छ होला हामी ट्रेनिङ गर्ने, अनि सबै भएर हाम्रो चाहिँ यहाँ हुन्छ क्या, के भन्छ नि यो इटार हला हुन्छ क्या फुटबलको, अनि केटाहरूले चाहिँ यस्तो झोली खान्छ कि पुसअप हुन्छ, ए त्यो एकचोटि इटा झाल्यो बराबर 10 पुसअप हुन्छ। हिजो चाहिँ यो टिकपहरूले चाहिँ खतरा खाएको, आज हामीलाई खतरा हान्ने भनिरहेछ। आज पनि तपाईँ केटाहरूलाई कहाँ चान्स दिन्छ त, आज पनि डेन्जर हान्छ निगम होला है। खै के साह्रो आफू हाफ लाउँदा पनि जाडो भएको छैन, केटाहरू त्यत्रो लाउँदा पनि जाडो हुन्छ। अब त्यही हो हाजिर मौसम ऊ बन्द छ। हाम्रो यहाँ दाईहरू हुनुहुन्छ भाइ, हाम्रो भाइ फुटसल खेल्ने होइन भ्लग बनाइरहेको कि काँटी लिन यहाँ दियो ल ल सब धन्यवाद है दाई र भाइलाई। अब फेरि हामी खुलेपछि खेल्नुपर्छ फुट्सल। अनि यहाँ ए अर्को कुरा, यहाँ चाहिँ दाईहरूले सोफा पनि बनाउनुहुन्छ है, सोफा अब चाहियो त्यो भने चाहिँ यतै नजिक बस्नुहुने टिका थाली बस्नुहुनेले चाहिँ दाईले सम्पर्क गर्दा हुन्छ दाई, हामीले पनि यहीँ बनाएको थियो सोफा चाहिँ अस्ति ल दाई धन्यवाद है। हाम्रोतिर अहिले लकडाउनको असर चाहिँ यस्तो परिरहेछ है, त्यस्तो सुनसान छ केही छैन, यी गाउँहरू यस्तो दामी फलिरहेछ क्या, अनि हावाले यस्तो आवाजहरू दिन्छ, अनि कस्तो सिरी हुन्छ यहाँ चाहिँ पछि धानहरू पनि डेन्जर फल्छ, गाउँ पनि फलाएको थियो पानी परेर अलिक, अहिले त्यही भएर मात्रै हो, नत्र गाउँ पनि डेन्जर फलाएको थियो कि
अनि के भन्छ नि ए अब भन्छ कि धान पनि खतरा भन्छ है यहाँ चाहिँ यो खेतमा चाहिँ यताबाट हामी यहाँबाट आउँछौँ दसैँ सिकातिर स्विमिङ गर्न अनि यहाँ खतरा भन्ने आउँछ यहाँ चाहिँ बिग्रिन्छ सर हाम्रो दुःख चाहिँ यस्तो छ केटाहरूको लागि यो सब लाभ लाग्छ कि भन्ने केटाहरूले खै के गर्ने हो लागिन्छ लाग्छ भन्ने लाग्छ केटाहरूको लागि यत्रो दुःख गरिदिइरहेको छ मैले पनि यहाँ हामीले चाहिँ यहाँनिर रेडी गरिसक्यो अलिक अग्लो भयो जस्तो चाहिँ लागिरहेको छ हामीलाई किनभने म देखाउँछु यहाँ अब यी म यत्रो यत्रो भइसक्यो मलाई अलिक अग्लै जस्तो लागि चाहिँ राखेको छ यो तर खोइ अग्लै होला सायद यो अनि त्यही भएको कारणले गर्दा तर यत्रो यो चाहिँ अब डरो बनाइसक्यो अब हामी यता डिस्टेन्स चाहिँ हाम्रो यता छ धेरै आउने ठाउँ चाहिँ अनि यहाँ नापेको छौँ हामीले डिस्टेन्स चाहिँ लगभग यो राइटै होला जस्तो लाग्छ यता होइन यता चाहिँ खन्नुपर्छ कि कहाँ बाङ्गो कुद्ने हो त त्यति भइहाल्यो नि अब यताको यता खन्नु खन्दैछ विनोदले यता तिर्छ हो अब सेन्टरमा यत्रै छैन त छ नि कि हाम्रो अलि लामो लामो भयो नि के हो त प्र्याक्टिस हालिदिने नि होइन यहाँ एक बिसमा यहाँ एक तिसमा हाल्यो भने त दादा हानिन्छ होला सेन्टरको त